व्यक्ति हाम्रो सामु पो देखिनु भयो। दाई नमस्कार, के छ आजकल हालखबर? एन्टी लाइट पऱ्यो कि भनेर म सोच्दैछु। कर्णाली पुलमा हिँड्दा हिँड्दै आउनुहोस् न, बोलौँ न, कस्तो लाग्दैछ यहाँको यात्रा? कर्णाली यो पुल धेरै तर्नु भएको छ हजुरले। यो पुल त मैले धेरैचोटि तरिसकेँ है, यहाँ चाहिँ यो प्रकृतिले दिएको यस्तो राम्रो ठाउँ छ है, अनि राम्रो ठाउँ छ भने यहाँ पैसा छ कि भन्दा कर्णालीमा हजुर, यो पानीभित्र यति धेरै पैसा छ होइन, त्यो तरफको तेल भन्दा पनि धेरै ठुलो पैसा हो होइन, तर पैसा बगेर गइरहेछ कि खेर गइरहेछ है, अनि छाती चर्र भएर चर्किन्छ। हामीले भारतलाई 60,000 मेगावाट बत्ती बेच्न सक्थ्यौँ, तर के भन्नु, पानी हेऱ्यो चित्त दुखा रोयो। पानीको चाहिँ मोल चाहिँ अहिले माछाहरूले माछाहरूले त्यो जालहरूले खाइदिएला भनेर होइन, तेलमा डुब्नु पर्ला तातो तेलमा भन्ने, माछाहरू पनि सुकी छैनन् होइन, बरु गोहीले ठिकै होला, गोहीले चाहिँ अहिले त्यो अब सिकारीहरूले चाहिँ अब फटाफटो रूपमा मार्न त मार्छन् होइन, तैपनि धेरै सिकार कन्ट्रोल भएको छ अहिले, गोहीलाई चाहिँ रमाइलो होला, माछालाई पनि त्यति नै टेन्सन छ होइन, तातो तेलमा फ्राई होला। यो हँसाउने कुरा गर्दाखेरि हरिबहादुरको आउनुहोस् कुरा गरौँ न त, दाईको चिनाहरू आएको मान्छे सुपर डुपर हिट, एउटा इन्ट्रेस्टिङ काम गऱ्यो, अत्यन्तै बढी बिक्री भएर प्रिय भएर। हरिबहादुर दोस्रो किताब कस्तो हुँदैछ दाई, कि हामी हरिबहादुरको किताब यात्रामा छौँ? हरिबहादुर किताब यात्रा चाहिँ अब अचम्म किसिमको एउटा यात्रा भइरहेको छ, अहिलेसम्म किताबको यात्रा भनेर चाहिँ सायद कमै भएको छ, नेपालमा चाहिँ भएको थिएन मलाई थाहा छैन, विदेशमा चाहिँ मलाई थाहा छैन, तर किताब यात्रा कुरा गर्दाखेरि पहिले कोठा कोठामै गएर हाम्रो यस्तो किताब निस्किएको छ भनेर साहित्यकारहरू नागरिक समाजका मान्छेहरूसँग हामीले अन्तर्क्रियाहरू गर्थ्यौँ होइन, तर योपल्ट चाहिँ हामीले किताब यात्रा भनेर चाहिँ बसमा हरिबहादुर जुन उपन्यासको पात्र छ उसको ठुलो फोटो राखेर हामी 16 मान्छेहरू टिम मिलेर चाहिँ किताब यात्रा गर्दै पूर्व मेची पश्चिमदेखि लिएर पूर्वसम्म पुग्दैछौँ। हामीले जति पनि ठाउँहरू अहिलेसम्म पुगेका छौँ, हामीले सुरु पोखराबाट गऱ्यौँ, त्यसपछि बुटवल, सुर्खेत, कोहलपुर, धनगढी, दाङ, कस्तो रह्यो ओभरअल फिडब्याक? अब सबैतिर मान्छेहरू चाहिँ सबै नै माया गर्नुभएको छ, सद्भाव व्यक्त गर्नुभएको छ, र किताब पढेका मान्छेहरू पनि हामीले केही भेट्यौँ, अनि पढ्छु भन्ने मान्छे पनि भेट्यौँ, पढ्नु हुने मान्छेहरूले चाहिँ हामीलाई हौसला दिनुभएको छ किताब राम्रो रहेछ भनेर होइन, अनि हामीले ठुल्ठुला साहित्यकारहरू पनि भेट्यौँ धनगढीमा, उहाँहरूले पनि किताब मैले पढिसकेँ, मैले एकै रातमा सकाएँ, किताब राम्रो रहेछ भनेर एकदमै ठुलो साहित्यकारले भनिदिनु हुँदाखेरि चाहिँ मैले चाहिँ मेरो किताब चाहिँ एउटा साहित्यको डक्टरलाई राम्रो डक्टरलाई जचाएँ जस्तो लाग्यो क्या मलाई, अनि उहाँले चाहिँ किताबको एकदमै राम्रो कुरा गरिदिनु भयो र अरूलाई पनि यो किताब पढ्नुपर्छ है भनेर भनिदिनु भयो। रामलाल जोशीजी हुनुहुन्छ जो मदन पुरस्कार प्राप्त गर्नुभएको छ होइन, उहाँ चाहिँ साहित्यको मेरो लागि ठुलो डक्टर हो, उहाँले चाहिँ किताब जाँच दिनुभयो, डक्टरले जस्ट पास गर्नु, किताब डक्टरले राम्रो भनिदिनु भएको छ एकदमै, अरूलाई पनि पढ्नु है भन्नुभएको छ। एउटा किताबको प्रसङ्ग सुनाउ न दाई, जस्तै मैले किताब पढिसकेँ, सुरुदेखि पढ्दा पढ्दै अन्तसम्म पनि त्यो उहाँले नै भन्नुभएको थियो कि मैले एक रातमै सकाएँ भने, कुनै एउटा यस्तो प्रसङ्ग होस् जुन सुनेर म हरिबहादुर एकदमै छिटो पढ्न चाहूँ, त्यस्तो केही प्रसङ्ग जाओस् एउटा? भन्दाखेरि कतिको मिल्छ थाहा छैन, तर पढ्दाखेरि रमाइलो छ सबै प्रसङ्गहरू होइन, हरिबहादुर चाहिँ अब सबैभन्दा चाहिँ पक्षीमा चलाख चाहिँ कागभन्दा कोइली चलाख भन्छ नि होइन, कोइलीभन्दा चाहिँ हरिबहादुर चलाख रहेछ, हरिबहादुरले चाहिँ एकचोटि एउटा छिमेकीको कुखुरा चोरेर खान्छ होइन, अनि कुखुरा चोरेको आरोपबाट बच्नको लागि उसले चाहिँ अब एउटा कागलाई मार्छ, अनि कागलाई मारिसकेपछि कागको चाहिँ टाउको प्वाखहरू चाहिँ त्यो व्यक्तिको आफ्नो आफ्नो घरबाट आउँछ, र चाहिँ उसले चोरेको कुखुराको चाहिँ प्वाख र अरू फोहोरहरू चाहिँ लगेर छिमेकीको घरमा लगेर फालिदिन्छ, र चाहिँ अनि त्यसपछि छिमेकीलाई पनि त्यो चोरेको कुखुराको मासु खाएको हुन्छ, अनि तर छिमेकीलाई उसले अर्को छिमेकीले के भनेर डाक्छ, मैले कुखुरा मलाई चाहिँ सपनीमा चाहिँ एकदमै कागको मासु खायो भनेदेखि एकदम राम्रो हुन्छ,
शनिलाई फलिफाप हुन्छ, शनिको दशा कट छ, तर एक्लैले चाहिँ नखानु, काकु खुवाउनु, नजिकको आफ्नो मन परेको छिमेकीलाई पनि खुवाउनु, अनि उस छिमेकीलाई पनि राम्रो हुन्छ भनेर चाहिँ भनिएको छ भनेर चाहिँ त्यस्तो कुरा बनाएर छिमेकीलाई पनि भ्रममा पार्छ र बिचरा छिमेकी झन्डै झन्डै बिरामी हुन्छन्, मासु खाएर अब उनीहरूले पूजापाठ पनि गर्छन् होइन, त्यस्तै किसिमको प्रसङ्गहरू छ, अब थुप्रै प्रसङ्ग छन्। अहिले लास्टमा बताइदिनुहोस् न, जस्तै हामी हिँड्दै जाउँ यहाँ दाईको भिडियो हेरेर धेरैले रिक्वेस्ट गरिसक्नु भयो, बरु त्यो पोल त्यो पोलको बिचमा दाउनु कस्तो भनेर विदेशबाट पनि धेरैले हामीलाई हेरिरहनु भएको छ दाई होइन, भरे टाढा हुनुहुन्छ कतिजना यो पुल तरेर जानुभएको छ आफ्नै सम्झना होला। सो बताइदिनुहोस् न अब हामी कहाँ कहाँ जाँदैछौँ, आज हाम्रो देवदहमा कार्यक्रम छ, साहित्यको पार्कीहरू धेरै हुनुहुन्छ अरे, अनि हामी चाहिँ चितवन जान लागेको कुराहरू उहाँहरूले थाहा पाउनुभएछ र हाम्रो ठाउँमा पनि एउटा प्रोग्राम गरिदिनुहोस् भनेर किताबको किताब यात्राको एउटा सानो प्रोग्राम गरिदिनुहोस् भनेर भन्नुभएको हुनाले हामी देवदहमा अहिले 4 बजीतिर प्रोग्राम गर्छौँ, त्यसपछि हामी करिब करिब राति यो 10 बजीतिर हामी सौरा पुग्छौँ होला, सौरामा आज हामी त्यहीँ बस्छौँ, भोलि नारायणीको किनारमा चाहिँ पुस्तक यात्राको सानो प्रोग्राम हुन्छ, त्यसपछि अनि हामी चाहिँ पूर्व जान्छौँ बिर्तामोडमा हाम्रो प्रोग्राम छ, त्यसपछि धरान अनि विराटनगर अनि सिन्धुली हुँदै अनि घुम्ती बाटो हुँदै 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 घुम्दै घुम्दै 1 घन्टा लाग्दै लाग्दै अनि काठमाडौँ गएर हामी ठ्याक्कै धुलो र धुवामा हामी होमिन्छौँ। कति यहाँको हावा कति शीतल छ उहाँलाई म देखाइदिउँ, कर्णाली पुलमा हामी बसेर यसरी हेर्नुहोस् कति सुन्दर छ देश दाई, लगे पानीमै पैसा कुरा गर्नुभयो, पठन संस्कृतिको कुराकानी गरौँ न दाई, यसरी हामी जुन निस्किएका छौँ नि निस्किएका छौँ देश दौडा गर्दा गर्दै हामी नेपालीको घर आँगनमै पुगेका छौँ दाई होइन, पठन संस्कृति नेपालमा कति राम्रो भइरहेको छ। अब छिमेकी मुलुकको डाटा हेर्दाखेरि हाम्रो देशमा अत्यारै गर्न नसक्ने चाहिँ मान्छेहरूले साहित्य पढ्नु हुन्छ, भारतका मान्छे बङ्गलादेशका साहित्यकारहरूसँग पनि हामीले हाम्रो किताबको विषयमा कुरा गरेको थियौँ, उहाँहरूले चाहिँ उहाँहरूले चाहिँ जिब्रो टोक्नु भयो कि नेपालमा पनि यत्रो किताब पढ्छन् मान्छेले भनेपछि उहाँहरूको जनसङ्ख्याको हिसाबले भारत बङ्गलादेशका मान्छेहरूले भन्दा धेरै धेरै गुणा बढी चाहिँ नेपालीहरूले चाहिँ किताब पढ्नु हुँदो रहेछ र विशेष गरिकन अब नयाँ पुस्तालाई पनि किताबको एकदम ठुलो चासो बढ्न आएको छ होइन, अब पहिले पहिले चाहिँ अब किताब पढ्ने भनेको चाहिँ साहित्यकारहरूले मात्रै एउटा वर्गले मात्रै पढ्नुहुन्थ्यो, अब अहिले चाहिँ स्टुडेन्टहरूले गृहिणीहरूले अनि त्यसपछि अब हाम्रो लाखौँ लाख नेपालीहरू विदेशमा बस्नु भएको छ उहाँहरूले पनि किताबहरू पढ्ने र किताब पढ्दै आफ्नो देशलाई झल झल सम्झिने पठन संस्कृतिको विकास एकदम भएको छ, मान्छेले इन्टरनेटमा अब किताब पढ्छन् त्यसपछि किताब साँच्चै कि अब कसले किन्छ र भन्ने जुन कुरा पनि हुन्छ, तर इन्टरनेटमा पढ्दाखेरि चाहिँ कस्तो हुन्छ भनेदेखि टेबलमा बस्यो अनि ल्यापटप चलायो त्यो त्यसरी नै पढ्नु पर्छ, तर किताब पढ्दाखेरि चाहिँ अब किताबलाई अब सिरानमा राखेर पल्टेर यता पल्टेर फर्केर पनि पढ्न सकिन्छ उता फर्केर पनि पढ्न सकिन्छ अनि त्यसपछि कहिले बसेर पढ्न सकिन्छ कहिले उठेर पढ्न सकिन्छ, त्यो किताबको महत्त्व चाहिँ मेरो विचारमा कहिले पनि घट्दैन झन्झन बढ्दै जान्छ। दाइ त समर लभ पढिरहनु भएको थियो युवा पुस्ताको लोकप्रिय समर लभ, सो कस्तो लाग्छ दाइ युवा पुस्तालक्षी धेरै पुस्तकहरू आएका छन् ती किताब देख्दा ती किताबहरू पढ्दा दाइ अत्यन्तै राम्रो पाठक हुनुहुन्छ कस्तो लाग्छ? समर लभ पढ्दाखेरि चाहिँ म चाहिँ ठ्याक्कै आफ्नो उमेर 30 वर्ष 35 वर्ष घटे जस्तो लाग्यो होइन, त्यो बेला अब हामीले कलेजमा देखेको कुराहरू एजुकेसन कलेजमा पढ्यो होइन, एजुकेसन कलेजमा पढ्यो भएन अझ त्यस्ता फ्रेन्डको कुराहरू बढी हुन्थ्यो होला, तर हामीले पहिले पहिलेका दिनहरू सम्झ्यौँ र चाहिँ फेरि पनि आफू पनि उमेरलाई चाहिँ फरवार्ड गरेर रिमाइन्ड गरेर त्यही बेलामा पुग्नु पाए चाहिँ पनि हुन्थ्यो अनि समर लभमा आफू पनि होमिन पाए हुन्थ्यो भन्ने त्यस्तो कल्पना चाहिँ हुँदो रहेछ। आजको दिन डेट बाई डेट नाइस कसरी सम्झिनुहुन्छ, यो दिनले कस्तो महत्त्व राख्छ? प्रत्येक दिन प्रत्येक घडी पला मान्छेको लागि त्यति नै महत्त्व हुन्छ जुन कहिले पनि फर्किँदैन, अब अहिले आज हामी यो दिनमा यहाँ आइरहेको छौँ नि, अब अर्को दिनमा हामी फेरि यो पुलमा आउन सक्छौँ तर यो दिनमा हामी कहिले पनि आउन सक्दैनौँ, भनेपछि मान्छेको हरेक दिन हरेक पल घडी सबै एकदमै महत्त्वपूर्ण हुन्छ र आज चाहिँ अब विशेष गरिकन अब एउटा पुस्तक यात्राको अभियानमा हामी हिँडिरहेको छौँ र यो अनौठो यात्रा मान्छेले सुन्दाखेरि पनि के हो यो पुस्तक यात्रा भन्नुहुन्छ होइन, पुस्तकको पनि यात्रा हुन्थ्यो र भन्ने कुरा पनि हुन्छ र त्यो कारणले गर्दाखेरि यो
यो यात्राको चाहिँ अझ विशेष महत्त्व लाग्छ। यो तिमी सधैँ सम्झिरहने र संसारभरिका नेपालीहरूले हेरिरहनु भएको छ यो आफ्नो देशको कर्णाली पुल। कर्णाली पुलको ठ्याक्कै हजुर यहाँ पनि आउनुहोस् न, एउटा रमाइलो हामी के गरौँ, ठ्याक्कै यहाँलाई देखाइदिउँ। यहाँनिर कर्णाली पुलको विषयमा लेखिएको छ। सम्माननीय प्रधानमन्त्री दाइ हजुर पढिदिनुहुन्छ प्लिज। सम्माननीय प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालाले यस पुलको उद्घाटन 2050 साल मार्च 28 गते सोमबारका दिन सम्पन्न भयो, त्यसपछि इङ्ग्लिसमा लेखेको छ।